Welcome to the course in blood circulation in human body. Before entering into the course, we want to get some view or snaps on it. हाम्रो शरीरमा जुन अक्सिजन जुन छ त्यो कसरी सेलसम्म पुगिरहेको छ, न्युट्रिएन्ट्सहरू जुन छन् त्योहरू कसरी सेलसम्म पुगिरहेका छन्, हर्मोन्सहरू जुन हाम्रो ग्ल्यान्डले सेक्रेट गरिरहेका छन् त्योहरू कसरी सेलसम्म पुगिरहेका छन्, यो कुराहरूको बारेमा एकछिन सोचौं। वेस्ट मटेरियल जुन हाम्रो सेलले निकालिरहेको छ, सेलबाट निस्केको वेस्ट मेटेरियलहरू कसरी लिभरसम्म पुगिरहेका छन्, किडनीसम्म पुगिरहेका छन्, एकछिनको लागि सोच्ने हो भने यो कसरी भइरहेको छ भने पक्कै तपाईहरुलाई अलि न अलि यसको बारेमा एन्सर आउँछ। त्यो केले गर्दा भइरहेछ भने ब्लडले गर्दा भइरहेछ। हाम्रो बडीमा भएको रगतले ब्लडले के गर्छ, यी वस्तुहरू तत्त्वहरूलाई अक्सिजन, न्युट्रिसन, हर्मोन्स, वाटरलाई सेलसम्म पुर्याउने कार्य गर्दछ। सेलबाट निस्केको वेस्ट मटेरियलहरूलाई लिभर, किडनीमा पुर्याउने गर्छ अनि त्यहाँ लिभर र किडनीबाट पूर्ण यो हाम्रो शरीरको बाट बाहिर जाने गर्दछ। यो ब्लड आफै त चल्दैन होला नि, ब्लडलाई चलाउनको लागि त के वस्तुको आवश्यक पर्छ, त्यो भनेको के हो, हार्ट हो। हार्टले के गर्छ, हाम्रो ब्लडलाई पम्प गर्ने काम गर्छ। एउटा यो पम्प जस्तै मेसिन हो। यो च्याप्टर भित्र हामी यस्तै कुराहरूको बारेमा अध्ययन गर्नेछौँ। ब्लड भनेको के हो, ब्लडले के कार्य गर्छ, कस्तो कार्य गर्छ, हार्ट भनेको के हो, हार्टले कस्तो कार्य गर्छ, हार्ट कस्तो खालको हुन्छ, त्योको बारेमा अध्ययन गर्नेछौँ। र हामीले यो च्याप्टर ब्लड सर्कुलेसन इन ह्युमन बडीमा के कुरा पढ्छौँ भन्ने कुराहरू यहाँ एकचोटि हेरौँ। जस्तै कि हामीले हिस्ट्री अफ ब्लड सर्कुलेसनको कहाँबाट हिस्ट्री स्टार्ट भयो, कोले के योगदान गरे भन्ने कुराहरू पढ्नेछौँ। त्यसरी ब्लड भनेको के हो, ब्लड केले बनेको हुन्छ, उसको कार्य के हो, त्योको बारेमा अध्ययन गर्नेछौँ। त्यस्तै स्ट्रक्चर अफ ब्लड, ब्लडको आकार कस्तो छ, उसको सेप कस्तो छ, कस्तो खालको ब्लडको के प्रकारको सेप हुने गर्दछ, टाइप्स अफ ब्लड एन्ड इट्स फंक्सन, उस्तै ब्लडमा भएको के को कमीले कस्तो रोग लाग्ने गर्छ। जसरी हामी सुनेका छौँ एनेमिया, सिकल सेल एनेमिया, योहरू किन हुने गर्छन्। धेरै सुनेको कुरा हुन्छ ब्लड क्यान्सर भयो, त्यो के हो, ब्लड क्यान्सर भनेको के हो, केले गर्दा हुने गर्छ, त्यो कुराहरूको बारेमा पनि हामीहरू यो च्याप्टरमा अध्ययन गर्नेछौँ। त्यसै हार्टको स्ट्रक्चर, हार्टको कार्य, कसरी उसले कार्य गर्दछ, वर्किङ अफ हार्ट, उसले के कार्य गर्दछ, कस्तो उसको आकार छ, भित्री भाग उसको कस्तो छ, त्योको बारेमा पनि हामीहरू हेर्नेछौँ। उसपछि आर्टरी, धमनी, भेन, शिरा, क्यापिलरी, रक्त कोशिकाहरू यो कस्तो हुन्छन्, यिनीहरूको कार्य के छ, कसरी कार्य गर्दछन्, यिनीहरूको योगदान के छ हाम्रो ब्लडमा, ब्लड सर्कुलेसनमा, त्यो कुराहरू हेर्नेछौँ। उसपछि ब्लड सर्कुलेसन भन्नाले के बुझिन्छ, ब्लड सर्कुलेसन कति प्रकारका हुन्छन्, यसका कार्य के हुन्, त्यो हामीहरू यो पाठको भित्रमा गएर अध्ययन गर्नेछौँ। त्यसै ब्लड प्रेसरहरू, ब्लड प्रेसर भन्नाले के बुझिन्छ, हाई ब्लड प्रेसर, लो ब्लड प्रेसर, हामीहरू आज सुन्ने गर्छौँ। डाक्टरनिर जाँदाखेरि उसले भन्दै गर्दछ हाई ब्लड प्रेसर भयो, लो ब्लड प्रेसर भयो, यो के कारणले हुन्छ, कुन अवस्थामा हाई ब्लड प्रेसर हुन्छ, कुन अवस्थालाई लो ब्लड प्रेसर भन्ने, त्यो कुराहरूको बारेमा पनि हामीहरू जान्नेछौँ। त्यस्तै डायबिटिज रोग कसरी लाग्छ, युरिक एसिड रोग केले लाग्छ, डायबिटिज हामीहरू सुगरको
कोले गर्दा हुन्छ त्यो रोग कसरी लागेको होला। युरिक एसिड आजकल हार्ट जोड्ने दुख्ने सुन्ने हुन्छ त्यो प्रोटिनले गर्दा हुन्छ, त्यो रोगहरू कसरी लाग्छन् भन्ने कुराहरू हामीहरूले यो च्याप्टरमा अध्ययन गर्नेछौँ। र हामीहरू अब च्याप्टरको भित्री पोर्सनमा अब प्रवेश गर्न चाहन्छौँ। बिफोर गोइङ अबाउट हिस्ट्री वी विल सी व्हाट इज ब्लड सर्कुलेसन। ब्लड सर्कुलेसन भन्नाले के बुझिन्छ? ब्लड सर्कुलेसन इज ट्रान्सफर अफ अक्सिजनेटेड ब्लड फ्रम हार्टबाट त्यसलाई ट्रान्सफर गर्ने। हार्टमा कहाँबाट अक्सिजनेटेड ब्लड आउँछ भने त्यो अक्सिजनेटेड ब्लड हाम्रो लङ्सबाट आएको हुन्छ। लङ्समा ब्लडहरू जान्छन्, त्यहाँबाट क्यापिलरिजहरू साना साना रक्त कोशिकाहरू हुन्छन्, उनले डिफ्युजन प्रोसेसबाट ब्लडमा अक्सिजन लिन्छन् अनि कार्बन डाइअक्साइड लङ्सलाई दिन्छन्। त्यो पोर्सनबाट हाम्रो अक्सिजन आउँछ अनि अक्सिजनेटेड ब्लड हार्टमा आउँछ अनि यसले भन्न गरिन्छ कि ब्लड अक्सिजनेटेड ब्लड। अनि त्यहाँबाट अक्सिजनेटेड ब्लड डिफ्रेन्ट पार्ट्स अफ बडीमा जान्छन् अनि पूर्ण तिनीहरू फर्किएर कार्बन डाइअक्साइड बोकेर सेलबाट कार्बन डाइअक्साइडहरू बोकेर डिअक्सिजनेटेड ब्लडहरू पूर्ण हार्टमा पुर्याउने गर्दछन्। त्यसैले ब्लड सर्कुलेसन इज ट्रान्सफर अफ अक्सिजनेटेड ब्लड, अक्सिजन भएको ब्लड फ्रम हार्ट टु द डिफ्रेन्ट पार्ट अफ द बडी and carrying the deoxygenated blood back to the heart। फेरि deoxygenated blood सेलबाट लिएर कार्बन डाइअक्साइड भएको ब्लड सेलबाट लिएर कहाँले पुर्याउने? हार्टमा पुर्याउने। यो प्रक्रियालाई के भनिन्छ? ब्लड सर्कुलेसन। So we can define again, blood circulation is transfer of oxygenated blood from heart, not from the cell, oxygenated blood from the heart to the different part of the body and carrying the deoxygenated blood back to the heart। अब योहरू केले योगदान पुर्याएको छन् ब्लड सर्कुलेसनमा भने? पहिलो मुख्य तत्व भनेको ब्लड हो, उसपछि हार्ट जुन कि एउटा पम्पिङ मेकानिजमको काम गर्ने गर्दछ, त्यसपछि भेन्स, आर्टरी, यसको भेन्स र आर्टरीहरूले के गर्छन्? ब्लड क्यारिङ गर्छन्। उनले कस्तो खालको ब्लड क्यारी गर्छ भन्ने कुरा हामीहरू यो पाठभित्र हेर्नेछौँ। अहिलेको लागि बुझौँ कि भेन्स र आर्टरीले ब्लडहरू क्यारी गर्छन् र अब हामीहरूले यो ब्लड सर्कुलेसनमा योगदान पुर्याएका केही रिमार्केबल पर्सनहरू, व्यक्तित्वहरूको बारेमा अध्ययन गर्नेछौँ। इबेरस पेपरस। इबेरस पेपरस एक ग्रीक नागरिक हुन्। यिनी एक ग्रीक मेडिकल पर्सन पनि थिए जुनको जन्म 16औं शताब्दी BC तिर भएको मानिन्छ। यिनले ब्लड सर्कुलेसनको बारेमा प्रथम चोटि अध्ययन गरेका थिए। यिनले सर्वप्रथम के रोपे? बिउ रोप्ने काम गरे ब्लड सर्कुलेसनको बारेमा। त्यसपछि इन्डियन फिलोसफर अथवा आयुर्वेदिक पर्सन, फादर अफ आयुर्वेदिक मेडिसिन पनि यिनलाई भनिन्छ। यिनले के गरे? सुश्रुतले पहिलोचोटि ब्लड सर्कुलेसनको बारेमा हाम्रा एसियन कन्ट्रीहरूलाई पनि जानकारी गराए। उसपछि हिप्पोक्रेट्स आउँछन्। यी दुईटा पर्सन जुन इबेरस पेपरस अनि सुश्रुत थिए, यिनले त अध्ययन ब्लड सर्कुलेसनको बारेमा गरे, तर उहाँहरूको योगदानहरू त्यति उल्लेखनीय भएन। पछितिर गएर 5औं शताब्दी BC मा आएर हार्टमा पनि भल्भ हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउने व्यक्ति को भए? हिप्पोक्रेट भए। उनले के भने? भल्भ पनि हाम्रो हार्टभित्र रहिरहेको हुन्छ। यो कुराहरू इबेरस र पेपरसले गरेका थिएनन्। यिनीहरूले अधिक के गरेका थिए भने हाम्रो हार्टमा हावा हुने कार्य, हावा हुन्छ भन्ने कुराहरू गरे। त्यसपश्चात 1546 AD मा माइकल सर्वेटसले ठुलो योगदान पुर्याए, तर पनि उनको योगदानलाई त्यति त्यो बेला महत्त्व दिइएन। उनको रिसर्च वर्कहरूलाई त्यो बेला जलाइयो या च्यातेर फालिदियो। यो किन भयो भने धार्मिक कुराहरूले गर्दा उनको
रिसर्च वर्कलाई त्यति ठुलो मान्यता दिएको पाइएन। त्यसपछि विलियम हार्वे, यहाँ हामीहरू उनको तस्बिर पनि हेरेछौँ विलियम हार्वेको। उनी एक इङ्ग्लिस फिजिसियन थिए। यिनको जन्म इङ्ल्यान्डमा भएको थियो। यिनले ब्लड सर्कुलेसनको बारेमा ठुलो योगदान पुर्याएको मानिन्छ। यिनलाई फादर अफ ब्लड सर्कुलेसनको रूपमा पनि भन्न पनि सकिन्छ। विलियम हार्वे इज कन्सिडर्ड वान अफ द रिमार्केबल पर्सन, एक महत्त्वपूर्ण व्यक्तित्वको रूपमा यिनलाई मानिन्छ। यिनले सर्वप्रथम ब्लड सर्कुलेसन कसरी हुन्छ, माइन्डमा कसरी ब्लड गइरहेको छ, हाम्रो शरीरको विभिन्न अङ्गहरूमा, किडनी, लिभरहरूमा कसरी ब्लडहरू गइरहेको छ भन्ने कुरा यिनले अध्ययन गरेको पाइन्छ। ब्लडको बारेमा जान्नुभन्दा पहिला हामीहरू के जानौँ भने हाम्रो शरीरमा कसरी अक्सिजन, कार्बन डाइअक्साइडहरू कसरी उत्पादन हुन्छन्, हाम्रो शरीरमा न्युट्रिएसनहरू कहाँ उत्पादन हुन्छन्, हामीले खाएको तत्त्वहरू कसरी त्यो शरीरभित्र बन्ने गर्छन्, त्यो ठाउँहरूको बारेमा जान्नु इच्छुक। हामीहरू जुन श्वास प्रश्वास गर्छौँ त्योबाट के हुन्छ, रेस्पिरेसन जुन गर्छौँ हाम्रो लङ्सबाट भएर अक्सिजन त्यहाँ पुग्छ, नोजबाट, ल्यारिङ्सबाट, फ्यारिङ्स भएर हाम्रो शरीरको क्यापिलरिजहरू लङ्सको पुगेका हुन्छन्। त्यहाँ अक्सिजन के हुन्छ, डिफ्युजन हुन्छ। डिफ्युजन भएर जुन जुन आएको छ, रगत आएको छ, ब्लड आएको छ हार्टबाट, त्यसले डिफ्युजन प्रोसेसबाट लिन्छ, सोच्छ, आफूमा सोच्छ। अक्सिजन के गर्छ, ब्लडले सोच्छ, सोचेपछि उसले के गर्छ, कार्बन डाइअक्साइड दिने गर्छ। अनि कार्बन डाइअक्साइड दिए पश्चात के हुन्छ भने त्यो पूर्ण हार्टमा फर्किने गर्छ। अनि त्यहाँबाट उसले हार्टबाट विभिन्न भागमा लगिने गर्छ। त्यसै हाम्रो इन्टेस्टाइनहरूमा न्युट्रिएसनहरू जुन पौष्टिक तत्त्वहरू, फुड्सहरू खान्छौँ, राइस, भेजिटेबल्स, फ्रुट्स एक्सेट्रा, त्यो शरीरको इन्टेस्टाइनमा गएर विभिन्न न्युट्रियन्ट्सहरूमा, भिटामिन्सहरूमा, मिनरल्सहरूमा कन्भर्ट हुने गर्दछ। अनि त्यहाँबाट हाम्रो ब्लडले एब्जर्ब गर्ने गर्छ। एसिमुलेट भएपछि, एब्जर्ब भएपछि त्यहाँबाट लिएर क्यारी गरेर हाम्रो ब्लडले कहाँ पुर्याउँछ, सेल्सहरूमा पुर्याउने गर्दछ। अब यति जहाँ पाएपछि कुन ठाउँमा न्युट्रिसनहरू बढ्यो भने इन्टेस्टाइनमा बन्यो। लङ्सबाट अक्सिजनहरू भयो, सेल्सले के रिलिज गर्छ, कार्बन डाइअक्साइडहरू रिलिज गर्छ। अनि त्यो कार्बन डाइअक्साइड ब्लडले लगाउने कार्य गर्दछ। अब पढौँ कि अब जानौँ कि ब्लड भनेको के हो। यति जानिसकेपछि ब्लड भनेको के हो। ब्लड इज अ कम्प्लेक्स भिस्कस फ्लुइड। यसले कम्प्लेक्स किन भनियो भने यसमा विभिन्न तत्त्वहरू पाइन्छन् जुनको हामीहरू अध्ययन गर्छ। आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, एल्बुमिन, ग्लोब्युलिन, यिनीहरूले गर्दा हाम्रो ब्लडमा विभिन्न पदार्थ भएकोले यसले कम्प्लेक्स भनिएको हो। यसले अध्ययन गर्न पहिला धेरै जटिल पनि भयो। भिस्कोस किन भन्यो भने यो चिपचिपापन हुन्छ, यसमा चिपचिपापन हुन्छ। जसले हामी ब्लडलाई कुनै बेला समातेका हुन्छौँ, अनुभव गर्ने त्यसमा एउटा गम जस्तै पदार्थहरू भएको पाइन्छ। फ्लुइड भनेको के हो भने वाटर जुन छ उसलाई पनि फ्लुइड भन्छ, ग्यास जुन छ त्यसलाई पनि फ्लुइड भन्छ। भनेको एउटा साइन्सको यो टर्मिनोलोजी हो कुनै पनि वस्तुलाई फ्लुइड भन्ने। त्यस्तै ब्लड इज अ कम्प्लेक्स भिस्कस फ्लुइड which carry the oxygen and nutrition to the cell and helps in fighting with disease and bacteria. यसले के गर्छ, डिजिज र ब्याक्टेरियासँग पनि लड्ने काम गर्दछ। हाम्रो शरीरमा भएको व्हाइट ब्लड सेलले के गर्छ, डिजिजसँग लड्छ। त्यसैले हामी भन्छौँ कि blood also helps in fighting with disease and bacteria also. So we can define blood is a complex viscous fluid which carries the oxygen and nutrition to the cell and helps in fighting with disease and bacteria. It also carries waste material which we'll see in our coming
topic, function of blood. So we understood that blood is a complex fluid which carry oxygen, carbon dioxide it also carry and helps in fighting with disease. Now we'll talk about what is the function of blood. First function is transportation, second function is regulation, third function is protection. We will see all of these in detail. What do you mean by transport? Transportation means carrying from one place to another place. So we can say that what does first thing it do? Blood, it carry the oxygen from heart to the cell. From where it carry oxygen? From heart to the cell. So we can write to carry oxygen from heart to cell. Next function is it again carries cell CO2 from cell to heart. Initially it was carrying oxygen from heart to the cell, and again it carry back the CO2 from cell to the heart. To carry CO2 from cell to heart. We can also write in place of heart, we can write lungs. In place of heart, we can also write what? Lungs. Next function is, third function, to carry nutrition from intestine, हाम्रो पेटबाट न्युट्रिसन लिएर कहाँसम्म पुर्याउँछ? टु सेल. Next function again is to carry waste material. हाम्रो शरीरले जुन वेस्ट मेटेरियल निकाल्छन् तिनीहरूलाई सेलबाट उसले के गर्छ? लिभर र किडनीसम्म पुर्याउने गर्दछ. लिभर एन्ड किडनी. Carry waste material from cell to kidney and liver. So in summary, if you want to see, we can write or we can show in a typical representation of the diagram that from lungs to cell, oxygen, and cell to lungs, CO2. And again we can write intestine to cell, nutrition, and cell to kidney or liver, waste material. These were the function which comes under the transportation. What is the function under transportation? Where to carry oxygen from lungs to the cell, to carry carbon dioxide from the cell to the lungs, to carry the nutrition from the intestine to the
cell. Now we'll look the next function, which is regulation. It maintains the temperature of the body. Maintains the temperature of the body. Temperature of the body. First function, the regulation. To maintain the water level in the body. It also maintains the water level. What is the percentage of water should be in our body? It helps in maintaining that water. Maintain the water level. Now this is the function in regulation. Now we'll see the function in protection. It helps in fighting with disease. Helps in fighting with disease. In fighting with disease. Curing wound. हाम्रो ब्लड जुन छ त्यसले के गर्छ, हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाउँछ। यसले रोगसँग लड्ने पनि कार्य गर्दछ। कुनै पनि शरीरमा बाहिरी तत्त्वहरूले हामीले हानि पुर्याउने कार्य गर्छन् भने तिनीहरूसँग उसले लड्ने पनि कार्य गर्दछ। त त्यसैले यो थियो हाम्रो ब्लड्सको फंक्सन। प्रोपर्टिज अफ ब्लड। हाम्रो ब्लडको प्रोपर्टीहरू कस्तो छन् त्यो कुराहरू हामीहरूले यो च्याप्टरमा पढ्नेछौँ। पहिलो प्रोपर्टिज हाम्रो ब्लडको के हो? ब्लडको भोल्युम। दोस्रो के पर्छ भने पीएच। यो एसिडिक हो कि बेसिक हो कि न्यूट्रल। त्यसै हाम्रो ब्लडको टेम्परेचर, यसको तापक्रम कतिको छ, कलर कस्तो छ, रंगहीन छ कि रंग भएको छ, त्यस्तै अमाउन्ट कति छ, यो कति केजी छ, त्यस्तै टेस्ट कस्तो यसको टेस्ट हुन्छ, त्यो कुराहरू यसमा हामीहरूले अध्ययन गर्नेछौँ। त्यस्तै पहिलो थियो हाम्रो ब्लडको भोल्युम। हाम्रो ब्लडको भोल्युम कति छ भने 5.5 लिटर। कति छ? 5.5 लिटर। यो भनेको एभरेज भोल्युम मिन लिएको। हाम्रो के हुन्छ भने मेलको र फिमेलको ब्लड जुन छ, मेलको भोल्युम के हुन्छ? बढी हुन्छ। फिमेलको भोल्युम कति हुन्छ? ब्लडको कम हुन्छ। मेल भोल्युम इज मोर देन फिमेल भोल्युम। हाम्रो महिलाहरूको शरीरको रूपले पनि हेर्दाखेरि हामीहरूले थाहा पाउन सक्छौँ हाम्रो महिलाको भोल्युम ब्लडको कम हुने गर्दछ। यो भनेको प्राय जसो महिलाहरूको होइन कि सबै महिलाको नै कम हुन्छ, प्राय जसो महिलाको कम हुन्छ र धेरै पुरुषको ब्लड बढी हुन्छ। पीएच हाम्रो के हुन्छ भने अल्कालाइन छ। यो अब पीएच भन्नाले के बुझिन्छ भने पर्सेन्टेज अफ हाइड्रोजन। पीएच भनेको के बुझिन्छ? पर्सेन्टेज अफ हाइड्रोजन। पर्सेन्टेज अफ हाइड्रोजन। पर्सेन्टेज अफ हाइड्रोजन। पर्सेन्टेज अफ हाइड्रोजनले के दिन्छ? पीएच। यो वस्तु के एसिडिक हो कि बेसिक हो कि न्यूट्रल हो, यो हामीहरूले डिटेलमा एसिड बेस च्याप्टरमा पढ्छौँ। यो पीएच रेन्जबाट कसरी छुट्याउने कि यो न्यूट्रल हो कि एसिडिक हो बेसिक हो? यदि 7 छ भने त्यो न्यूट्रल हो, 7 भन्दा कम छ त्यो के हो? एसिडिक हो। यदि यो 7 भन्दा माथि छ भने यो बेसिक हो। त्यसैले अब यहाँ हामीहरू हेरौँ त पीएच कति छ हाम्रो ब्लडको? लगभग 7.4 छ। 7.6 यो कुन रेन्जमा पर्यो? 7 देखि यहाँ लास्ट अन्तिम 14, 7 देखि 14 को बीचमा पर्यो। त्यसैले के भन्न सक्छौँ? बेसिक। बेसिक भन्नाले अल्कालाइन पनि हुन्छ। बेसिक भित्र के पर्छ? अल्कालाइन वस्तु के भित्र पर्छ? बेसिक भित्र पर्ने गर्दछ। अल्काली भनेको
के हो भने कुनै पनि वस्तु यदि वाटरमा डिजोल्भ हुन्छ, जुन बेस जुन छ, यदि त्यो बेस वाटरमा डिजोल्भ भयो भने त्यसले अल्कालिन भनिन्छ। त्यसैले हाम्रो ब्लड के हो, स्लाइटली अल्कालिन हो। अब अर्को आयो हाम्रो बडीको तापक्रम। हाम्रो बडीको तापक्रम कति छ? हाम्रो बडीको तापक्रम कति छ भने 38 डिग्री सेल्सियस छ। हाम्रो ब्लडको जुन तापक्रम छ त्यो कति छ भने 38 डिग्री सेल्सियस छ। 38 डिग्री सेल्सियस। त्यस्तै हाम्रो ब्लड कस्तो छ? रेड इन कलर छ। कस्तो छ? रेड इन कलर। यो रङ्गहीन छैन। हामीहरूले हेरेका छौँ हाम्रो शरीरबाट रगत निस्किँदा पनि यसको कलर कस्तो हुन्छ भने रेड आउने गर्छ। यो केले गर्दा हुन्छ भने हेमोग्लोबिन भनेर एउटा तत्त्व जुन छ, पदार्थ जुन छ, उसले हाम्रो ब्लडको कलरले के भन्छ? बनाउँछ? रेड बनाउने गर्छ। त्यस्तै हाम्रो बडीको जुन वेट छ त्यो 8 देखि 10% हुन्छ। हाम्रो टोटल यदि 60 केजी कोही पर्सन छ भने उसको ब्लड कति हुन्छ भने 6 केजी हुन्छ। उसको शरीरभित्र भएको ब्लड कति हुन्छ? 6 केजी हुन्छ। लगभग 10% अफ 60 केजी भनेको 10/100 इन्टु 60। यो 0 क्यान्सल आउट अनि 6 रिमेनिङ 6 केजी भनेको यदि 70 केजीको मान्छे छ भने 7 केजी एप्रोक्सिमेट उसको ब्लड हुन्छ उसको शरीरमा। त्यस्तै हाम्रो जुन ब्लडको टेस्ट जुन छ, हामीहरू कुनै बेला खाने पनि गर्दछौँ। ब्लडहरूलाई भुटेर मान्छेहरू खान्छन् पनि। कति मान्छेहरूले बाख्राका त्यो कस्तो कलरको हुन्छ? रातो कलरको हुन्छ। तर उसको टेस्ट कस्तो छ? सल्टी छ। सल्टी भनेको नुनिलो छ। नुनिलो। अहिलेसम्म हामीहरूले हिस्ट्री अफ ब्लड सर्कुलेसन, ब्लडको फङ्सन के हो त्यो सबैहरू पढ्यौँ। साथसाथै प्रोपर्टिज अफ ब्लड पनि पढेका छौँ। त्यस अन्तर्गत नै केही प्रश्नहरू हामीहरू यहाँ गर्नेछौँ मल्टिपल चोइस क्वेसनमा। पहिलो क्वेसन रहेछ, हु इज कन्सिडर्ड एज रिमार्केबल पर्सन फर अन्डरस्ट्यान्डिङ ब्लड सर्कुलेसन? को व्यक्तित्वलाई ब्लड सर्कुलेसनको रिमार्केबल पर्सन सम्झिन्छ? पहिलो अप्सन रहेछ विलियम हार्वे, सुश्रत, हिप्पोक्रेटियन, इबेरस पेपरस। र यसको सही उत्तर छ विलियम हार्वे। विलियम हार्वेलाई किन रिमार्केबल पर्सन सम्झिन्छन् भने यिनले सबभन्दा बढी योगदान पुर्याए। सुश्रत, हिप्पोक्रेटियन, इबेरस पेपरसले पनि योगदान पुर्याएका छन् र तिनीहरूमध्ये सबभन्दा बढी योगदान विलियम हार्वेले एउटा रिसर्च पेपरको जस्तो प्रस्तुत गरेर र माइन्डमा, हाम्रो ब्रेनमा कसरी ब्लड सर्कुलेसन हुन्छ, फिटहरूमा, लेग्समा, ह्यान्डमा कसरी हुन्छ भन्ने कुराहरू उनले दिएकोले विलियम हार्वेलाई रिमार्केबल पर्सन सम्झिन्छ। त्यस्तै विच अफ द फ्लोइङ इज नट फङ्सन अफ ब्लड? पहिलो अप्सन रहेछ ट्रान्सपोर्टेसन, रेगुलेसन, प्रोटेक्सन, हर्मोन सेक्रेसन। हर्मोन सेक्रेसन। ट्रान्सपोर्टेसन ब्लडको फङ्सन हो। यो त एन्सर हुने। यहाँ क्वेसन लेखेको सोध्छ विच इज नट द फङ्सन अफ? कुन फङ्सन होइन? यो त फङ्सन हो। ठिक छ, यसमा त यो हुनै भएन कुरो, किनकि यो त फङ्सन हो यसको। किनकि ब्लडले क्यारी गर्छ अक्सिजनहरू, कार्बन डाइअक्साइडहरूलाई। रेगुलेसन पनि गर्छ यसले। बडीको वाटरको लेभललाई मेन्टेन गर्छ, बडीको टेम्परेचरलाई मेन्टेन गर्छ, यो पनि फङ्सन भयो। प्रोटेक्सन, यसले डिजिजलाई पनि फाइट गर्छ, हाम्रो बडीले बचाउने काम गर्यो, त्यसैले प्रोटेक्सन पनि हो। हर्मोन सेक्रेसन, हर्मोन सेक्रेट गर्ने कार्य हाम्रो ब्लडले गर्दैन। हर्मोन्सलाई के गर्छ यसले? हर्मोन्सलाई के गर्छ यसले? क्यारी गर्ने काम गर्छ। के गर्ने काम गर्छ? क्यारी गर्ने काम गर्छ। यसले सेक्रेट गर्ने कार्य गर्दैन। त्यसैले यो हाम्रो फङ्सन होइन। यसको हर्मोन सेक्रेट गर्ने काम कसले गर्छ? ग्ल्यान्ड्सहरूले गर्ने गर्दछ। कसले गर्दछन्? ग्ल्यान्ड्सहरूले गर्ने कार्य गर्दछ। त्यसैले एन्सर के भयो? विच इज नट द फङ्सन अफ ब्लड? हर्मोन्स। विच अफ द फलोइङ इज
अब अर्को प्रश्न तेस्रो नम्बर विच अफ द फ्लोइङ इज द फंक्शन अफ ब्लड कुन चाहिँ ब्लडको फंक्शन हो पहिलो कुरा के रहेछ टु क्यारी द हर्मोन्स क्यारी गर्छ फ्रम ग्ल्यान्ड्स टु द डिफरेन्ट पार्ट अफ द बडी हो डिफरेन्ट पार्ट अफ द बडी यो पनि यसको फंक्शन हो क्यारी गर्छ हर्मोन्सहरुले यो ठीक भयो अर्को पढ्यौ टु क्यारी द अक्सिजन फ्रम द हार्ट टु द सेल यो पनि ठीक भयो किनकि ब्लडले अक्सिजनलाई क्यारी गर्छ हार्टबाट कहाँसम्म पुर्याउँछ सेलबाट यो पनि ठीक भयो टु क्यारी अर्को अप्सन टु क्यारी द वेस्ट मटेरियल फ्रम द सेल वेस्ट मटेरियललाई कहाँदेखि क्यारी गर्छ वेस्ट मटेरियललाई सेलबाट लिभर एन्ड किडनी यो पनि सही भयो क्यारी गर्छ वेस्ट मटेरियललाई लिभर र किडनीमा लगेर छोडिदिन्छ त्यहाँबाट बाहिर आउँछ शरीरको त्यसैले यो तीनटै ठीक भएकोले लास्ट अप्सन अल अफ द एबोभ भनेको सबै ठीक छन् The all answer is correct here. Now blood is slightly acidic, slightly alkaline, C is neutral, highly acidic. हाम्रो blood के हुन्छ slightly acidic हुँदैन, slightly alkaline हुन्छ, यो ठीक छ. यसलाई कहिलेकाहीँ क्वेशनमा slightly basic पनि सोध्न सक्छ, slightly basic भनेर पनि सोध्न सक्छ. त्यस्तै न्यूट्रल पनि होइन. हाईली एसिडिक पनि यो तीनटै अप्सनमा स्लाइटली बेसिक हो चाहे स्लाइटली अल्कालाइन हो यो प्रश्न हाम्रो चौथो नम्बर खरिदारमा पनि सोधेको रहेछ जुन कि 10 कक्षा पढेपछि कति विद्यार्थीहरूले एक्जाम दिने गर्दछन् र यसपछि हामीहरू के गरौँ अब क्वेशन तिर लाग्यौं कि हामीहरू क्वेशन के यसबाट आउन सक्छ यसैमा के प्रश्नहरू सोध्न सकिन्छ भन्नेतिर अब लागौं पहिलो प्रश्न के सोध्न सक्छ व्हाट इज ब्लड ब्लड भनेको के हो यो प्र्याक्टिस गर्नुस् क्वेशनहरु लेखेर आफ्नो कपीमा व्हाट आर द फंक्शन अफ ब्लड यो पनि पढ्यौं टु क्यारी द अक्सिजन टु क्यारी द कार्बन डाइअक्साइड योहरु कुराहरु विस्तृत रूपमा तपाईहरु कपीमा आफ्नो लेख्नुस् राइट डाउन द प्रोपर्टिज अफ ब्लड को प्रोपर्टी कस्तो छ एसिडिक छ कि बेसिक छ उसको टेम्परेचर कति हुन्छ यो कुराहरु लेख्नुस् र यो कुराहरुको बारेमा हामीहरु फेरि थोरैमा अर्को क्लासमा डिस्कसन गर्नेछौं तपाईलाई यो भिडियो कस्तो लाग्यो यसलाई कमेन्ट गरेर र हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरेर हामीलाई अझै हौसला बढाइदिनको लागि अनुरोध गर्दछु धन्यवाद